महिला हिंसा विरुद्धको अभियान अन्तर्गत प्रहरीले नलपरासीका विभिन्न गाउँ गाउँमा गएर समुदायसँग छलफल गर्दै जनचेतना अभियान चलाएको छ। प्रहरीले महिला हिंसा रोक्न पैरवी समेत गर्दै आएको प्रहरी उपरीक्षक नल प्रसाद उपाध्यायले बताउनुभयो। कस्तो कस्तो किसिमको मानसिक, शारीरिक अथवा आर्थिक, सामाजिक, सांस्कृतिक कस्ता कस्ता किसिमका हिंसाहरू हाम्रो नेपालको यो आम नेपाली समाजमा भइरहेको छ, ती कुराहरू त्यसपछि गएर यस्तो किसिमको महिला हिंसालाई अब प्रहरीका आएर इजी एक्सेस मेकानिजम भन्छ, सजिलै प्रहरीका आउन सक्ने किसिमको वातावरण हामीले विकास गर्ने, उनीहरू सजिलैसँग हाम्रो कार्यालयमा आउने, त्यसपछि गएर चाहिँ ती हक अधिकार के छ, राज्यले के अधिकारहरू दिएको छ, कानुनी कुराहरू के छ, यो कुराहरू हामीले महिलाहरूलाई जानकारी दिने। पछिल्लो समय नलपरासीमा भएका अधिकांश महिला हिंसा घरभित्रै हुने गरेको तथ्याङ्कले देखाएको छ। जिल्ला प्रहरी कार्यालय नलपरासीमा पछिल्लो 8 महिनाको अवधिमा दर्ता भएका महिला हिंसा सम्बन्धी उजुरीमा अधिकांश घरेलु हिंसा सम्बन्धी रहेको पाइएको हो। प्रहरीका अनुसार यस आर्थिक वर्षको पछिल्लो 8 महिनामा मात्रै 255 महिला हिंसा सम्बन्धी उजुरी दर्ता भएका छन्, जसमध्ये 148 घरेलु हिंसा रहेका छन्, जसमा दाइजो, कुटपिटमा परेको, खाना नदिएको, बहुविवाह गरेको लगायतको उजुरी छन्। यस्ता जनचेतनामूलक कार्यक्रमहरू, मास मिडियाहरू युज गर्ने, रयाली कम्प्लेटहरू, वर्कसपहरू, सेमिनारहरू र हाम्रा प्रहरी कर्मचारीहरूलाई पनि त्यसमा ट्रेनिङहरू दिने यो काम नियन्त्रणतर्फ प्रयास हुन्छ भने, अर्कोतर्फ यदि त्यस्तो किसिमको घटनामा संलग्न अपराधीहरूलाई लगेर कडाभन्दा कडा कारवाही गर्ने नेपालको प्रचलित कानुनले के भन्छ, त्यो कानुन बमोजिम उनलाई कडा कारवाही गर्ने हाम्रो लक्ष्य छ। जिल्लाका विभिन्न सरकारवाला निकायहरूको हातेमालोसँगै प्रहरी यतिबेला महिला हिंसा विरुद्धको अभियानमा लागि परेको हो। प्रहरीले पछिल्लो समयमा महिला हिंसा गर्ने दोषीलाई कानुनी दायरामा ल्याउने काम समेत गरेको छ। न्युज 24 टेलिभिजनका लागि नवलपरासीबाट टिभी जर्नलिस्ट यशोदा पौडेलको रिपोर्ट।